आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विशेषमा स्वागत छ। म निशा श्रेष्ठ। औषधि पसल अनलाइन फार्मेसीद्वारा सञ्चालित स्वास्थ्य विशेष कार्यक्रम प्रत्येक शुक्रबार औषधि पसलको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ साँझ 7 बजे। विशेष गरी यो कार्यक्रमको उद्देश्य यो यति बेला कोरोना भाइरसको सङ्क्रमणबाट देशैभरि लकडाउन घोषणा गरेको पनि धेरै दिन भइसकेको छ। यो अवधिमा हामी घरभित्र बसेर पनि औषधि सेवन गर्न सक्छौँ। यो एप्स हो औषधि पसल एप्स, तपाईँ मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। विशेष गरी यो कार्यक्रम यति बेला तपाईँलाई दिइरहँदा यो कोरोना भाइरसबाट बस्नको लागि हामी बन्द कोठामा कैदी भएर बसिरहेका छौँ। त्यो लगत्तै पनि कतिपय धेरै रोगबाट पीडित हुनुहुन्छ, कतिपय रोगका औषधि नियमित सेवन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले औषधि पसल एप्स डाउनलोड गर्नुहोस् र औषधि पसलबाट तपाईँले यदि अर्डर गर्नुभयो भने घरमै औषधि आउने पनि जानकारी गराउन चाहन्छु। आज विशेष गरी हाम्रो पहिलो एपिसोड रहेको छ। यो पहिलो एपिसोडमा मैले लकडाउनकै अवधिमा पनि धेरै समस्यासँग जुधेर बस्नुभएको छ। त्यो समस्या मध्येमा एउटा समस्या हो हाडजर्नी तथा नसारोग। यो नसारोगसँग केन्द्रित आज मेरा अतिथि हुनुहुन्छ चरक मेमोरियल हस्पिटलमा कार्यरत वरिष्ठ हाडजर्नी तथा नसारोग विशेषज्ञ सर्जन डाक्टर अनिल राज रेग्मीजी हुनुहुन्छ। उहाँसँग विशेष गरी आज हामीले हाडजर्नी तथा नसारोगसँग केन्द्रित रहेर तपाईँका समस्या र जिज्ञासासँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम सुरुवात गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। नमस्ते। हजुर, थ्याङ्क यू अनिशा जी। सन्चै हुनुहुन्छ? एकदम ठिक छ हजुर। सबभन्दा पहिलो प्रश्न, लकडाउन कसरी बिताउनु भएको छ? तपाईँ एउटा स्वास्थ्य क्षेत्रको पेसामा पनि हुनुहुन्छ र पछिल्लो समय चाहिँ यो लकडाउनका कारणले, यो कोरोना भाइरसका कारणले चाहिँ बजारमा देखिने र फिल्डमा खटिने मान्छे भनेको स्वास्थ्यकर्मी, पत्रकार र प्रहरी भनेर चाहिँ आम मानिसहरूले भनिरहेका छन्। यहाँबाट सुरुवात गर्न चाहे। अहिले अब हामी त आफ्नै काममा नै व्यस्त छौँ होइन। अब फ्रन्टलाइनमै बसेर काम गरिरहेका छौँ। इमर्जेन्सीमा आएका बिरामीहरूलाई सेवा दिइरहेका छौँ, निरन्तर सेवा दिइरहेकै छौँ। साथसाथै अब कोरोनाको जुन अहिलेको यो जोखिम स्थिति छ त्यसलाई चाहिँ अब बिरामीहरूलाई अवेरनेस गराउँदै होइन आफ्नो सेवा निरन्तर गरिरहेकै छौँ। म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रमको हाम्रो उद्देश्य भनेको यति बेला लकडाउन भइरहँदा घरमै बसेर आम मानिसले आफ्नो स्वास्थ्यसँग रिलेटेड र आफ्नो स्वास्थ्यसँग केन्द्रित रहेर कुराकानी सुनुन् भन्ने उद्देश्यले हामीले सुरुवात गरेको कार्यक्रम भएको भएर म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु यहाँसँग। विशेष गरी हाडजोर्नी तथा नसारोग भनेको कस्तो खालको रोग हो डाक्टर साहब? हाडजोर्नी तथा नसारोग विशेषज्ञ अथवा अर्थोपेडिक सर्जनहरूले हेर्ने बिरामी भनेको हात खुट्टाहरू दुख्ने, जोर्नी दुख्ने, हाडको समस्याहरू हुने होइन, हात खुट्टाहरू झमझमाउने, साथसाथै हात खुट्टाहरू भाँचिने होइन, यी सबै समस्याहरूलाई चाहिँ हाडजोर्नी विशेषज्ञले हेर्ने गर्दछ। यो हाडजोर्नी अथवा नसामा रोग चाहिँ कसरी लाग्छ, के कारणले लाग्छ? कस्तो रोगलाई चाहिँ हाडजोर्नी तथा नसारोग भन्ने? रोग कसरी लाग्छ भन्ने कुरालाई चाहिँ अब कसरी डिभिजन गर्नुपर्छ भन्दाखेरि रोग भन्ने कुरा एउटा कन्जेनाइटल पनि हुनसक्छ। कोही बच्चा जन्मजातै उसको चाहिँ डिफेक्ट भएर आएको हुन्छ होइन, र चाहिँ बिस्तारै मानिस ठुलो हुँदै गइसकेपछि आफ्नो काम गर्ने दैनिक जुन आफ्नो डेली लाइफ एक्टिभिटीहरू जुन गरिरहेको हुन्छ त्यो बिचमा चाहिँ अब ऊ लड्ने गर्छ। अब आफ्नो एज एन अकुपेसनले गर्दाखेरि पनि धेरै बेरसम्म उभिराख्नुपर्ने हुने, उकालो ओह्रालो गर्नुपर्ने, धेरै हेभी वेटहरू उठाउनु पर्ने, यी कारणलेहरू गर्दाखेरि ढाडको समस्याहरू हुने, जोर्नीमा चाँडो अर्ली एजमै चाहिँ हड्डीहरू खिने जस्ता समस्याहरू आउने, नसा छ्याप्पिने समस्याहरू आउने होइन, यस्तो हुने गर्दछ। साथसाथै अब आफ्नो काममा हिँड्दाखेरि अब जुन हाम्रो नेपालमा चाहिँ अब रोड ट्राफिक एक्सिडेन्टहरू पनि हुने होइन, जसले गर्दा हाडजोर्नीहरू भाँचिने, यी सबै समस्याहरू हुने गर्छ। र अब नर्मल्ली चाहिँ अब रोगलाई चाहिँ कन्जेनाइटल र एक्वायर्ड भनेर चाहिँ डिभाइड गर्ने गरिन्छ। जुन जन्मजातै उसले डिफेक्ट लिएर आयो भने त्यसलाई कन्जेनाइटल भनिन्छ भने, एक्वायर्ड भनेको पछि आफ्नो जीवनकालमा रोग निम्त्यो भने त्यसलाई चाहिँ एक्वायर्ड भनिन्छ। जन्मजात नै भन्नाले जन्मजात नै त्यो रोग बोकेर आयो कि अथवा चाहिँ त्यसमा चाहिँ कुनै के हो यो भनेको चाहिँ? जन्मजात जस्तो कुनै बच्चा जन्मियो होइन, उसको चाहिँ खुट्टा बाङ्गो भएर जन्मियो सपोज होइन, जन्मजात अब उसको चाहिँ जुन हाम्रो एउटा जोर्नी हुन्छ, जोर्नी फुस्क्यो होइन, हामीले चाहिँ अब हाम्रो ठाउँमा भन्दाखेरि डेभलपमेन्टल डिस्प्लेजिया अफ हिप भनिन्छ उदाहरणको लागि एउटा दिएको। अब उसको चाहिँ नर्मल्ली चाहिँ एउटा जोर्नी चाहिँ बिस्तारै बच्चा बढ्दै गइसकेपछि डेभलपमेन्ट हुनको लागि चाहिँ त्यो
दुईटा जोड्ने बन्नको लागि दुईटा बोन चाहिने हुन्छ होइन, त्यो अनि बल्ल त्यसको आर्टिकुलेसन हुन्छ। अब त्यसको डेभलपमेन्ट पनि उमेर अनुसार बढ्दै जानको लागि चाहिँ त्यो जोड्नेभित्र हुनुपर्ने हुन्छ है। अब त्यो यदि रहेन, जोड्नेभित्र छैन भने चाहिँ उसको त्यसको आकारमा चाहिँ डिफेक्ट आउँछ र चाहिँ त्यो जुन नर्मल्ली त्यो ग्रोथ हुनुपर्ने हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता रोगहरू। अब अर्को इक्जाम्पल दिन सकिन्छ, सपोज जन्मजातै जुन हाम्रो मेरुदण्डको ढाडमा हुने जुन हड्डी हुन्छ त्यसलाई हामीले भर्टिब्रा भनिन्छ। जन्मजातै उसको चाहिँ भर्टिब्रा नर्मल्ली जुन बन्नुपर्ने हो त्यो बनेन, आधा बन्यो होइन, वेज सेप बन्यो, जोडिएर बन्यो। त्यो चाहिँ आफ्नो डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ दुईटा हड्डी हुनुपर्ने ठाउँमा जोडिएर एउटा हड्डी भयो होइन। त्यस्ता कुराहरूलाई चाहिँ कन्जेनाइटल भनिन्छ है। जन्मजातै हात नहुनु, खुट्टा नहुनु, खुट्टा बाङ्गेर जन्मिनु होइन, त्यो पनि नसा तथा हाड जोड्ने तथा नसाभित्रै पर्छ। हजुर, त्यो चाहिँ पिडियाट्रिक अर्थोपेडिक सर्जन भनेर हाम्रो छुट्टै त्यो डिभिजन हुन्छ, उहाँहरूले हेर्ने गर्नुहुन्छ। र सामान्यतः जुन हामीले पनि कमनली पनि हेर्ने गर्छौँ होइन। र चाहिँ रोग निदान एउटा यो भएको छ है भनेर एउटा डायग्नोसिस दिने काम चाहिँ हामी गर्छौँ। र कतिपय त हामीले पनि उपचार गरिन्छ, कुनै सकिएन, बिस्तारै डेभलप हुँदै जाँदाखेरि धेरै नै डिफेक्ट आयो भने चाहिँ अब कन्सर्न ठाउँमा होइन, कन्सर्न स्पेसलिस्टहरूलाई चाहिँ रिफर गर्ने गरिन्छ। फेरि जोड्छु यो कुराकानी डाक्टर साहबसँग। विशेष गरी हामीले यो स्वास्थ्य विशेष कार्यक्रमको लागि चाहिँ हामी फेसबुक पेज अथवा सामाजिक सञ्जालमा चाहिँ हाम्रो डाक्टर यो आउनुहुन्छ र हामीले तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने उद्देश्यले, त्यो कारणले मैले सामाजिक सञ्जालबाट आएका प्रश्नहरू यहाँसँग राख्न चाहन्छु यो सेगमेन्टमा। एकजना सागर गोदार थापा छेत्रीज्यू, हामीसँग धेरै प्रश्नहरू आएको थियो तर हामीले सेलेक्ट गरेर मात्रै तपाईँलाई राखेका छौँ है। मेरो आमा 82 वर्षको हुनुभयो, सामान्य उठ्ने र बस्ने गर्दा सहारा लिन पनि उहाँलाई लौरो चाहिन्छ अरे। 2 वर्ष अगाडि काठमाडौँको ग्रान्डी हस्पिटलमा चाहिँ उपचार गराएको थिएँ र वर्षमा एउटा सुई चाहिँ लगाउने गरेका छौँ, तर हाल देब्रे भाग चाहिँ लगभग प्यारालाइसिस भएको अवस्था छ, पूर्ण रूपमा चाहिँ भने होइन। अब यस्तोमा चाहिँ के गर्नुपर्छ डाक्टर साहब भन्नुभएको छ एउटा चाहिँ उहाँले चाहिँ। हजुर, सागरजी प्रश्नको लागि धन्यवाद। उहाँको आमा 82 वर्षको हुनुहुँदो रहेछ र चाहिँ उपचारको उहाँको आमाको दुईवटा समस्या देखिरहेको छ। एउटा चाहिँ जुन जोर्नीमा सुई लगाइएको छ भनिएको छ त्यो सायद हड्डी खिने समस्या, ओस्टियोआर्थराइटिस भनिन्छ हामीले, त्यो समस्या हो जस्तो लाग्यो मलाई। र अर्को खुट्टा चाहिँ कमजोरीपना जस्तो देखिएको छ भन्ने जस्तो प्रश्न लाग्यो मलाई। अब हात अथवा खुट्टा कमजोरीपना हुनु भनेको चाहिँ मेनली त अर्थोपेडिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि नसा च्यापिएर हुने सम्भावना हुनसक्छ होइन। अब त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हात र खुट्टालाई चाहिँ हाम्रो यो जुन स्पाइनल कर्ड भन्ने हुन्छ, हाम्रो शरीरमा चाहिँ स्पाइनल कर्डबाट चाहिँ नर्भ रुटहरू निस्केर हात र खुट्टालाई सप्लाई गर्ने गर्छ, जसले गर्दा हामीले हात चलाउन सक्छौँ, छोको थाहा पाउन सक्छौँ होइन, हामीले एक्टिभिटीहरू गर्न सक्ने हुन्छौँ। र कुनै पनि कारणले गर्दाखेरि नसा च्यापिन गयो होइन, अब त्यो नसा कसरी च्यापिन्छ त भन्ने कुरा पनि एउटा जिज्ञासा हुनसक्छ होइन। अब यसकोमा चाहिँ अब यसलाई हामीले छुट्याएर हेर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ अर्ग्यानिक र नन अर्ग्यानिक भनेर विभाजन गर्छौँ होइन। अर्ग्यानिक कज भनेको चाहिँ अब एउटा भर्टिब्रा बन्नको लागि चाहिँ दुईटा हड्डी साथसाथै एउटा डिस्क चाहिन्छ होइन। त्यो भनेको चाहिँ एउटा स्ट्रक्चरल युनिट भनेर हामी भन्छौँ कि होइन। अब हड्डी मक्किएर गयो, उमेर अनुसार ओस्टियोपोरोसिस हुन्छ, हड्डी चाहिँ हजुर मक्किएर एकदम सफ्ट भएर गयो होइन। र चाहिँ त्यसले गर्दाखेरि चाहिँ जुन आफ्नो नर्मल सेप हुने हो त्यो सेपबाट ऊ चाहिँ अब जस्तै सानो हिँड्दाखेरि सानो ट्रिभियल ट्रोमाले गर्दाखेरि पनि त्यो भाँचिन जान्छ। उहाँले चाहिँ यो अवस्थामा चाहिँ के गर्ने भन्नुभएको छ? अब उहाँको प्रश्न हजुर म त्यसैमा गइरहेको छु। अब जुन खुट्टा कमजोरीपना देखिएको छ नि होइन, त्यसको लागि चाहिँ अब हामीले त्यसलाई निदान गर्नु पर्यो। के चिजले चाहिँ अब ढाडकै समस्या हो कि होइन भनेर थाहा पाउनु पर्यो होइन। अहिलेको जुन यो लकडाउन स्थितिको छ, धेरै नै समस्या छ, खुट्टा पुरै प्यारालाइसिस जस्तो छ, चलाउन गाह्रो छ, हिँड्दाखेरि खोच्याउनु पर्ने, झमझमाउने जस्तो छ भने चाहिँ इमर्जेन्सीमा आएर उपचार गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब हामीले नर्मली सुरुमा आएर उहाँको हिस्ट्री लिन्छौँ, कहिलेदेखि भइरहेको हो, के छ समस्या भनेर चाहिँ, कति लामोदेखि यो समस्या छ होइन। र यो जुन प्यारालाइसिसको पनि ग्रेडिङ हुन्छ कि होइन, नर्मली हिँड्न सक्ने नसक्ने अवस्था कस्तो छ, अब त्यसको लागि हामीले
सुरुमा एक्सरे गरेर हेर्छौँ, रगतको जाँचहरू हेर्छौँ, अरू कुनै कारणहरू छ कि भनेर, र त्यो हेरिकन चाहिँ अब इन्डिकेसन छ भने एमआरआई पनि गर्नुपर्ने हुनसक्छ होइन, जुन चाहिँ नसा च्यापिएको एउटा डायग्नोसिस निकाल्नको लागि र फर्दर ट्रिटमेन्ट गर्नको लागि होइन। अब अहिलेको अवस्थामा धेरै नै समस्या छ, हिँड्न डुल्न गाह्रो भइरहेको छ, त्यस्तो छ भने चाहिँ अहिले उहाँलाई चाहिँ इमर्जेन्सीमा ल्याएर उपचार गर्न चाहिँ सकिन्छ है। अर्को प्रश्न पनि उहाँकै छ। उहाँको बुबा चाहिँ 77 वर्षको हुनुहुन्छ, 12 महिना सुत्ने बेलामा पैताला पोल्छ, उहाँलाई उच्च रक्तचाप छ र नियमित औषधि लिइरहनु भएको छ। उहाँलाई पैताला पोल्ने समस्याबाट हटाउन के गर्नु पर्ला डाक्टर साहब भन्नुभएको छ। पैताला पोल्नु अथवा हातखुट्टा पोल्नु पनि नसाकै समस्या हो है। नसाको हातखुट्टा पोल्नु भनेको एउटा साधारण सिम्टम्स हो जुन चाहिँ धेरै रोगहरूले निम्त्याउन सक्छ है। त्यसको लागि चाहिँ अब कारण के हो भनेर थाहा पाउनु जरुरी छ। एउटा हातखुट्टा पोल्नु मात्रै एउटा रोगको निदान निकाल्ने सिम्टम्स चाहिँ होइन होइन। अब हातखुट्टा पोले सँगसँगै जोर्नीहरू दुखेको छ कि छैन होइन, हातखुट्टा उहाँ जस्तो शाकाहारी हो कि मांसाहारी हो होइन, उहाँको फुड प्याटर्न कस्तो छ होइन। मेनली त भिटामिन B12 को कमीले गर्दाखेरि पनि हातखुट्टा पोल्ने गर्छ, र चाहिँ डायबिटिक पेसेन्टहरूमा पनि हातखुट्टा पोल्ने देखिन्छ होइन। सिस्टमिक डिजिज जस्तो थाइरोइडहरूमा पनि देखिने गर्छ। मतलब के हो भन्दाखेरि चाहिँ रोग पोल्नुको कारण के हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ उचित हिस्ट्री र इन्भेस्टिगेसन गरेपछि त्यसको उपचार गर्ने हो है त। उहाँको प्रश्न सँगसँगै डाक्टरलाई भेट्न पनि आवश्यक छ भन्ने कुरा चाहिँ यहाँले भन्न चाहनुभएको। हजुर हजुर। अर्को पनि प्रश्न छ यहाँनिर, इन्द्र खड्का हुनुहुन्छ, उहाँले अघिको समस्यासँग अलिकति मिल्छ तर अलिकति फरक छ। मेरो खुट्टा भतभत पोल्छ किन होला, कुर्कुच्चा पनि दुख्छ भन्नुभएको छ। यो पनि हात जोड्ने तथा नसासँगै केन्द्रित हो। कुर्कुच्चा दुख्छ भन्ने समस्या चाहिँ अलिकति खुट्टातिर जान्छ, फुटतिर जान्छ है। कुर्कुच्चा दुख्ने चाहिँ मोस्ट कमन कज अर्थोपेडिक पोइन्ट अफ भ्यूले चाहिँ प्लान्टर फेसाइटिस भन्ने हुन्छ है। हाम्रो क्याल्केनियम बोनमा चाहिँ बोनी स्पर आएर एउटा प्लान्टर फेसिया भन्ने मासुमा चाहिँ उसले इरिटेसन गर्यो भने चाहिँ प्लान्टर फेसियाइटिसको सिम्टम्सहरू बिरामीले देखाउने गर्छ होइन। यस्तो बिरामीहरूलाई चाहिँ बिहान पख उठ्ने बित्तिकै पहिलोचोटि नै खुट्टा भुइँमा राख्दाखेरि खुट्टा दुखेर आउने समस्याहरू देखिने गर्छ। साथसाथै खुट्टा को दुख्ने भाग कतातिर हो भन्ने कुरा पनि हुन्छ होइन। मेरो भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ अब यसको ओरिजिन बोनी पनि हुनसक्छ, मस्कुलर पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ हाम्रो पछाडिको ठुलो नसा हुन्छ, एक्लिस टेन्डन भन्छ, त्यसको टेन्डिनाइटिस भएर पनि दुख्न सक्छ। तर कुर्कुच्चा दुख्ने मोस्ट कमन कज चाहिँ हाड जोर्नीमा आउने बिरामीहरूको चाहिँ प्लान्टर फेसाइटिस हुन्छ। अब यस्तो बिरामीलाई चाहिँ अहिलेको बेलामा चाहिँ घरमै बसेर उपचार गर्न सकिन्छ। अब उठ्ने बित्तिकै खुट्टा नटेक्ने, नर्मल्ली फिजियो गर्ने, खुट्टालाई चाहिँ खुट्टाको चाहिँ रोटेसनल मुभमेन्टहरू गर्ने होइन। सोल स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइजहरू गर्ने। कन्ट्रास्ट बाथ भन्ने हुन्छ, तातो पानीमा चिसो पानीमा 5 मिनटसम्म खुट्टा डुबाउने होइन, त्यस्तो गर्ने। यति गर्दा पनि भएन, धेरै दुख्यो गाह्रो भयो भने चाहिँ अब पेन किलरहरू लिन सकिन्छ होइन। साथसाथै हाम्रो जुन यो फुटवेयरहरू हुन्छ नि, यसलाई मोडिफिकेसन गर्न सकिन्छ। सिलिकन प्याड हालेर चाहिँ त्यसलाई उपचार गर्न सकिन्छ। भएन, दुखिराख्यो भने एकचोटि परामर्श लिन आउनुपर्ने हुन्छ। अर्को समस्या पनि छ, ढाड दुख्ने समस्या छ मलाई भन्नुभएको छ दिव्य एलसी भण्डारी होइन। यहीसँग जोडेर चाहिँ ढाड दुख्ने समस्या चाहिँ कस्तो खालको समस्याहरू छ? ढाड दुख्ने समस्या एकदम भेग टर्म हो है। अब ढाड किन दुख्छ भन्दाखेरि चाहिँ एउटा त नसा च्यापिएर दुख्छ हेर्नुहोस्, अर्को भनेको चाहिँ अघि नै भने जस्तो हड्डी मक्खिएर पनि नसालाई च्याप्ने गर्छ है। अर्को चाहिँ दुईवटा हाडको बिचमा भटिब्राको बिचमा चाहिँ डिस्क हुन्छ होइन। त्यो डिस्क भनेको चाहिँ नर्मली हाम्रो सक एब्जर्बेन्ट काम गर्ने हुन्छ कि गरुङ्गो भारी उठायो, जम्प गर्यो होइन, जस्तो यो जिगज्याग रोडहरूमा चाहिँ अब ड्राइभिङहरू गर्दाखेरि होइन, हेभी वेटहरू उस गर्दाखेरि चाहिँ यो एकदमै तरल जस्तो हुन्छ कि, तरल पदार्थ जस्तो हुन्छ डिस्क। त्यसलाई चाहिँ बाहिरबाट एउटा एनुलर लिगामेन्टहरूले जस्तो छेकेको हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ त्यहाँबाट टियर भएर चाहिँ नसालाई च्याप्न आउने हुन्छ है। र कहिलेकाहीँ चाहिँ हजुरको ढाडमै समस्या नभएर अरू जस्तो भास्कुलर कज होइन, अब जस्तो रगतको पेटको रगतको नसा जुन हामीले अवटा भन्छौँ, अवटिक एन्युरिजम भयो होइन। फिमेलहरूमा चाहिँ अब हजुरको पेल्भिक इन्फ्लामेटरी डिजिजहरू हुन्छ होइन, मेलहरूमा प्रोस्टाटाइटिसहरू हुन्छ होइन। यी सबै कुराहरूले चाहिँ ढाड दुख्ने चिजलाई चाहिँ निम्त्याउने हुन्छ कि
यो बाहेक कहिलेकाहीँ चाहिँ नन अर्ग्यानिक कज साइकोजेनिक भनिन्छ नि होइन, साइकोसोसियल फ्याक्टरहरू, जस्तो एकदमै धेरै स्ट्रेस लिने मान्छेहरू होइन, तनावमा बस्ने मान्छेहरूलाई पनि सानो उसले चाहिँ सिम्टम्स दिइरहेको हुन्छ कि ढाड दुख्ने कजहरू, एन्जाइटी डिसअर्डर हुनेहरूमा पनि ढाड दुख्ने हुन्छ, विभिन्न कारण हुन्छ। अब यसको लागि चाहिँ अब के कारणले दुख्यो भन्ने कुरा त नर्मली त हिस्ट्री र क्लिनिकल एक्जामिनेसनबाट नै थाहा हुने गर्छ। जगत केसी हुनुहुन्छ रत्नचोक पोखराबाट, उहाँले प्रश्न पठाउनु भएको छ। 7 वर्ष पहिले घाँटीको भागमा प्यारालाइसिस जस्तो समस्या थियो, बिचमा ठिक भयो, फेरि त्यही भागमा नसा दुखिरहन्छ, एमआरआई पनि गराएँ तर ठिक भएको भने छैन, यसको समस्या समाधान चाहिँ के होला डाक्टर साहब? अब घाँटीको भाग दुख्नु भन्ने कुरा चाहिँ अब घाँटी सँगसँगै हाम्रो सोल्जर गर्डल हुन्छ, सोल्जर जोइन्टसँगको समस्या हुनसक्छ उहाँको है। अब विस्तृत कहाँनिरको दुखाइ छ र कमजोरीपना के छ भन्ने कुरा त अब बिरामी हेरेर थाहा हुने कुरा भयो। तर पनि अब घाँटीको भागतिर दुख्छ भनेपछि चाहिँ अलिकति मलाई चाहिँ यो सोल्जर जोइन्टतिरको दुखेको अथवा यो भाग नचलेको स्टिफनेस हो कि जस्तो लाग्यो होइन। अब सोल्जर जोइन्ट दुख्नु भनेको चाहिँ नर्मली एक त यो हाम्रो घाँटीको नसा च्यापिएर पनि यो भाग दुख्ने हुन्छ र चाहिँ आफै सोल्डर जोइन्टमा चाहिँ जस्तो हजुरको चाहिँ ओस्टियोआर्थराइटिसहरू छ होइन, फ्रोजन सोल्डर भनेको जोड्नी जाम भएर समस्या भइरहेको छ होइन, इम्पिन्जमेन्ट सिन्ड्रोम भन्ने हुन्छ जुन नर्मली एउटा जोड्नी चलाउन चाहिने मसल हुन्छ, त्यो मसलको नर्मली इम्पिन्ज हुन्छ कि त्यो इम्पिन्ज हुन्छ नर्मली एक्टिभिटी गर्दाखेरि त्यो जुन प्यासेजबाट गइरहेको हुन्छ त्यो प्यासेजमा जाम भएर चाहिँ दुख्ने हुन्छ। र अर्को चाहिँ अब रोटेटर कफ भन्ने हुन्छ जुनले हाम्रो सोल्डरलाई चाहिँ चलाउने हुन्छ, रोटेटर कफको टियरले गर्दाखेरि पनि दुखाइ हुन्छ सोल्डरतिर। अब प्यारालाइसिस जाम भन्ने कुरा चाहिँ उहाँको प्रश्न हेर्दाखेरि मलाई फ्रोजन सोल्डर हो जस्तो लाग्यो। अब यस्तो अवस्थामा फ्रोजन सोल्डरलाई चाहिँ घरमै बसेर पेन्डुलम एक्सर्साइज गर्ने, भित्तामा दुईटैको हात लगेर बिस्तारै फिजियो गर्न सकिन्छ। धेरै दुखेको छ, गाह्रो छ भने यसको लागि पनि अब हस्पिटलमा आएर नै उपचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। बुद्धिमान गुरुङ हुनुहुन्छ, उहाँले अघि हामीले ढाडको समस्या पनि गरेका छौँ, खुट्टाको समस्या पनि आइरहेको छ, फेरि अलिकति मात्रै दोहोरिन्छ। मेरो ढाडको समस्याले गर्दा खुट्टाहरू कहिलेकाहीँ झमझमाउँछ, एमआरआई गर्दा केही भएको पनि छैन भन्नुभएको छ डाक्टरले, तर मेरो समस्या बेला बेलामा बल्झिरहन्छ, के गर्ने होला? ढाड दुख्नु सँगसँगै यदि खुट्टा दुख्छ भने यो चाहिँ नसाकै समस्या हो। हामीले जेनरल टर्ममा चाहिँ सियाटिका भनिन्छ नि, यसलाई चाहिँ सियाटिका भन्ने गरिन्छ। अब एमआरआई गर्दाखेरि केही पनि छैन भनिन्छ भने चाहिँ अब त्यो एमआरआई कहिले गरेको त्यो पनि थाहा पाउनुपर्ने हुन्छ होइन। खुट्टा झमझमाउने कारणहरू धेरै हुन्छ, त्यसको लागि चाहिँ अब नसा मात्रै नच्यापिएर अरू कारणले पनि खुट्टा झमझमाउने हुन्छ होइन। जस्तै अब उहाँ डायबिटिक हुनुहुन्छ कि हुँदैन होइन, सिस्टमिक डिजिजहरू, थाइरोइड डिसअर्डरहरू छ कि छैन होइन, अब भिटामिन B12 मेटाबोलिक डेफिसियन्सीलेहरू गर्दाखेरि पनि हुनसक्छ, यी कुराहरू थाहा पाउनु जरुरी हुन्छ, नजिकबाट थाहा पाउनुपर्ने हुन्छ। बाबुराम विक हुनुहुन्छ, मैले ढाड दुख्ने समस्यालाई चाहिँ अलिकति एउटै गरेर प्रश्न गरेँ यहाँसँग चाहिँ। बाबुराम विक र माया बरालज्यूको प्रश्न हुन्छ एउटै टाइपको। उहाँले चाहिँ बाबुराम विकले मेरो ढाड दुख्छ र बायाँ खुट्टातर्फ बिस्तारै जान्छ, के गर्ने होला भन्नुभएको छ। मैले एकैचोटि सोधेँ प्रश्न। माया बराल चाहिँ मेरो 2 वर्ष भयो ढाडको अन्तिम भागमा चाहिँ पछाडिको साइडमा तिर महिनाको 2 पटक एकदम छिन्ला जस्तो भएर चाहिँ दुख्छ अरे, उठ्न बस्न पनि निहुरन पनि नहुने र सुत्दा कोल्टो फर्कन पनि नमिल्ने टाइपको हुने। यस्तो बेलामा चाहिँ के उपाय होला समाधानको? यो लकडाउनको बेलामा चाहिँ उपचार हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। हजुर, ढाड दुख्नु सँगसँगै खुट्टासम्म दुखाइ जानु, झमझमाउनु, खुट्टा लुलो हुनु भन्ने कुरा चाहिँ नसा च्यापिएको हो होइन। तर अब यसलाई चाहिँ यसको सिभियरिटी हेरेर हुन्छ होइन। अब दुखाइ कहिलेबाट हो, कतिको दुखाइ छ, खुट्टा झमझमाउनु सँगसँगै त्यो एउटा नसाले मासु तथा सेन्सरी सप्लाई गरेर हुन्छ कि डर्माटोम र मायोटोम भन्ने हुन्छ होइन। अब त्यो सप्लाई गरेको मासु कतिको कमजोरी छ, यी सबै कुराहरू क्लिनिकली एक्जामिन गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अब एक्जामिन नगरिकन चाहिँ अब जस्तो उहाँको एमआरआई नर्मल छ भनिसकेपछि अब नर्मल छ भनिसकेपछि त नसा नच्यापेको होला, तर पनि ढाडबाट दुखाइ हुने कारण नसा मात्रै च्यापिएर हुने होइन होइन। जस्तो 2टा फ्यासेट जोइन्ट भन्ने हुन्छ कि कहिलेकाहीँ हाम्रो फ्यासेट जोइन्टको दुखाइ, हाम्रो पछाडिको ढाडमा चाहिँ स्याक्रोइलियाक जोइन्ट हुन्छ, स्याक्रोइलियाकको जोइन्ट पनि हाम्रो थाइसम्म दुखाइ जाने हुन्छ, फ्यासेट जोइन्टको दुखाइ पनि थाइसम्म जाने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि एमआरआई नर्मल इन द सेन्स उहाँले चाहिँ नसा नच्यापेको
भन्न खोज्नु भयो होला, तर उमेर अनुसार चाहिँ फ्यासेट जोइन्ट डिजेनेरेसन हुनसक्छ होइन। एनुलर टियर, हाम्रो डिस्कको एनुलर टियरले मात्रै पनि दुखाइ के अरे ढाड तथा साप्रा थाइहरू दुख्ने हुनसक्छ होइन। यी कुराहरू चाहिँ विस्तृत एक्जामिनेसन र इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। र जुन हजुरको अर्को प्रश्न थियो हजुर माया बरालको जुन चाहिँ ढाडको अन्तिम हड्डी दुख्छ भन्नुभएको थियो होइन, यसलाई चाहिँ कक्सिडाइनिया भनिन्छ है। कक्सिडाइनिया चाहिँ भनेको के हो भन्दाखेरि टेल बोन, हाम्रो भर्टिब्राको पुच्छरको जुन हड्डी हुन्छ त्यसलाई चाहिँ कक्सिक भनेर भनिन्छ, त्यसमा दुखाइ हुनेलाई कक्सिडाइनिया भनिन्छ। मेनली चाहिँ यो किन दुख्छ भन्दाखेरि नर्मली हाम्रो लड्नु भयो, लडेर चाहिँ बटक एरिया बजारियो भने चाहिँ त्यो त्यसमा चोट लागेर पनि दुख्ने हुन्छ होइन। साथसाथै चाहिँ हजुरको महिलाहरूमा चाहिँ प्रेग्नेन्ट स्टेजमा चाहिँ जुन डेलिभरी टाइममा चाहिँ त्यो भाग अलिकति स्ट्रेच भएर पनि त्यो भाग दुख्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ सामान्य अहिलेको अवस्थामा चाहिँ एउटा सिज बाथ भन्ने हुन्छ होइन। सिज बाथ भनेको मनतातो पानीमा चाहिँ केही बेर 5-10 मिनटसम्म बस्यो भने चाहिँ त्यस अलिकति दुखाइ कम हुनसक्छ। साथसाथै पेन किलर खाएर हेर्नुपर्ने हुनसक्छ होइन। दुखाइ कोल्टो फर्किँदाखेरि पनि दुखिराखेको छ होइन। अब एकदमै गाह्रो छ भने कहिलेकाहीँ चाहिँ पोस्टेरियर सैक्रल नर्भहरूमा चाहिँ सिस्टहरू आउँछ, त्यसलाई टार्लोब सिस्ट भनिन्छ होइन। यी सबै कुराहरू चाहिँ रुल आउट नगरिकन चाहिँ हुँदैन होइन। अब कुनै पनि डिजिजको एकदम सिभियरदेखि के अरे नर्मलदेखि लिएर सिभियर फर्मसम्म हुनसक्छ, त्यही भएर सबै कुरालाई रुल आउट गर्नुपर्ने हुन्छ। हजुर यो लकडाउनको बेलामा चाहिँ उपचार हुन्छ कि हुँदैन? अवश्य हुन्छ, उपचार हुन्छ। समस्या छ भने हजुर चरक हस्पिटलमा आउन सक्नुहुन्छ। अर्को होमबहादुर गुरुङ हुनुहुन्छ पोखराबाट नै, उहाँले चाहिँ मेरो घाँटीको नसा च्यापिएर बेला बेलामा दुखिरहन्छ, दुःख दिइरहन्छ, डाक्टरले अपरेसन गर्नु पर्दैन भन्नुहुन्छ, तर मेरो समस्या चाहिँ दोहोरिरहन्छ, यसलाई चाहिँ अपरेसन गर्न मिल्ने हो कि होइन? घाँटीको समस्या भनेको नर्मली अब उहाँ कुन अकुपेसनमा हुनुहुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ होइन। नर्मली अब जस्तो आइटी सेक्टरमा भएको मान्छे, हामी डक्टर सर्जनहरू पनि धेरै बेरसम्म निहुर्यो भने यो मसल स्पाजमले गर्दाखेरि हाम्रो एउटा पोस्चर मेन्टेन भएन भने पनि दुख्ने गर्छ होइन। अब दुख्ने छोड्ने नसा समस्या छ भन्ने उहाँको जिज्ञासा जुन छ, अब त्यो पनि अब कज के हो त होइन। अब त्यो डिस्कोजेनिक कज हो कि बोनी कज हो कि होइन, नर्मली जुन प्यारास्पाइनल मसलको स्पाजमले मात्रै दुखिरहेको हो कि होइन, यी कुराहरू चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ। अब कुनै अब जस्तो ट्युमरहरू पनि हुनसक्छ होइन। ट्युमरले गर्दाखेरि घाँटीको हड्डीमा चाहिँ नर्मली अब मक्काएर नसा च्यापेर पनि दुखिरहेको हो कि होइन होइन। मेटाबोलिक कजहरू हुनसक्छ, ओस्टियोपोरोसिसहरू हुनसक्छ, क्याल्सियम भिटामिन डीको कमीले हुनसक्छ। यी कुराहरू सबै रुल आउट गर्नुपर्ने हुन्छ। हजुर अर्को अन्तिम प्रश्न छ, सामाजिक सञ्जालमा हाम्रो धेरै प्रश्नहरू थिए तर पनि हामीले छाटकाट गरेर चाहिँ राखेका हौँ। अन्तिम प्रश्न निलम श्रेष्ठको छ, मेरो हजुरआमाको घुँडा दुखेर उकालो ओह्रालो गर्न सक्नुहुन्न, उमेर 65 वर्ष हुनुभयो, यसको औषधि पनि खानुहुन्छ, तर हात खुट्टा झमझमाउँछ र पोल्छ भन्नुहुन्छ, समाधान के हो? हात खुट्टा झमझमाउने पोल्ने विषय त हामीले छलफल गरिसक्यौँ। खुट्टा जुन दुख्ने समस्या छ, 65 वर्षको आमा हुनुहुँदो रहेछ, 65 वर्षको उमेरमा चाहिँ जोड्ने दुख्नु भनेको चाहिँ मेनली ओस्टियोआर्थराइटिस नै हुन्छ, बाथ होइन। एक बाथ भनेको एउटा वंशाणुवाद हुन्छ होइन, जुन चाहिँ अलि 40 वर्षको उमेरतिरबाट देखिन्छ होइन। अनि जुन चाहिँ ओस्टियोआर्थराइटिस उमेर अनुसार हड्डी घिच्ने बात भन्ने हुन्छ। अब कसैमा अलि चाँडै देखिन्छ, कसैमा फिमेलहरूमा चाहिँ जुन मिनोपोज भइसकेपछि चाहिँ अलि देख्ने गरिन्छ है। कार्टिलेज भनिन्छ, जुन दुईवटा जोड्नीको हड्डीको बिचमा कार्टिलेज हुन्छ, त्यो कार्टिलेज चाहिँ एकचोटि खिएपछि त्यो रिजेनरेट हुँदैन कि होइन। कार्टिलेज खिसकेपछि त्योभन्दा भित्रको चाहिँ सब कन्ट्रोल बोन एक्सपोज हुन जान्छ, अनि त्यसपछि उहाँहरूलाई दुखाइ हुने होइन। जोड्ने वरिभित्रको क्याप्सुलहरू चाहिँ साइनोभियमहरूमा इरिटेसन आउने होइन, अनि ओस्टियोफाइट्सहरू बनेर पेनहरू हुने गर्छ कि। अब यसको लागि चाहिँ अब मेनली चाहिँ हामीले अब यसलाई हड्डी कतिको खिएको छ सिभियरिटी हेर्नको लागि हामीले एक्सरे गर्छौँ होइन। नर्मली अर्ली स्टेजमा छ, जोड्नीको स्पेस मात्र कम भएको छ होइन, अब कम भएको छ, हल्का ओस्टियोफाइट्सहरू मात्र छ भने चाहिँ हामीले सुरुमा चाहिँ फिजियोथेरापी गराउने होइन, लाइफस्टाइल मोडिफिकेसन गराउने होइन, तौल धेरै छ भने तौल घटाउने होइन, यसरी नै सुरु गर्छौँ होइन। एकदमै हड्डी पुरो रूपमा खिएर जोड्नी नै भाङ्गिएको छ, बोन टु बोन कन्ट्याक्टमा छ भने त त्यसलाई त वान एन्ड ओन्ली अल्टरनेटिभ भनेको नै चाहिँ जोड्नी प्रत्यारोपण हुनसक्छ।
डाक्टर साहब यो जस्तै हुन्छ नि नसा तथा हाड जोड्ने रोगको कस्तो उमेरको मान्छेहरूलाई लाग्छ र कहिले लाग्छ के हुन्छ यो त हेर्नुहोस् जन्मेदेखि जुन मृत्यु कति उमेरभित्रमा अथवा खिँदै जाने कहिले जान्छ कस्तो बेलामा जान्छ अलिकति हड्डी खिने जुन भन्नुभयो होइन हड्डी खिने भन्ने त नर्मल्ली अब मैले अघि नै भने जस्तो नर्मली यो भनेको त बुढेसकालमा लाग्ने रोग हो होइन फिमेलहरूमा हड्डी खिने भनेको नर्मली मिनोपोज भनेको उहाँहरूको जुन महिनावारी जुन बन्द हुन्छ नर्मली जुन हर्मोनल ब्यालेन्स भइरहेको अवस्थाबाट ठ्याक्क हर्मोनल डिसब्यालेन्स हुन जान्छ होइन त्यस्तो अवस्थाबाट सुरु हुन्छ होइन फिमेलमा मात्र देखिने होइन यो मेलमा पनि देखिन्छ अब जस्तो उसको अकुपेसन के छ भन्नेले पनि धेरै म्याटर गर्छ कि होइन ऊ कतिको ओबेस छ मतलब कतिको मोटो छ होइन अब हाम्रो शरीर वेट भनेको त जोड्नेमै जाने त हो नि होइन अब ऊ कति हेभी वेट उसहरू गर्छ कति काम गर्छ होइन त्यसमा निर्भर हुन्छ साथसाथै रिस्क फ्याक्टरहरू पनि हुन्छन् यो वेटको समस्या भन्नु भने वेट कति छ भन्ने कुरामा जस्तै जिम गर्ने मान्छेहरूलाई पनि हड्डीको प्रब्लम हुन्छ नसाको प्रब्लम हुन्छ अब जिम हेभी वेट लिफ्टिङ गर्नु नै एउटा रिस्क फ्याक्टर हुन्छ होइन मोडरेट एक्सर्साइज गर्नुपर्छ कि शरीरलाई चाहिँ मोडरेट एक्सर्साइज गर्यो भने चाहिँ हाम्रो एक्सर्साइज गर्नुको उद्देश्य के हो भन्दाखेरि हाम्रो मसललाई चाहिँ मसलको टोन मेन्टेन गरेर राख्नु हो किनकि मसल जस्तो जिम गरेर जुन बडी बिल्डिङ जस्तो हुन्छ नि त्यो नभइकन एउटा टोन मेन्टेन गरेर राख्नुपर्ने हुन्छ कि जसले गर्दाखेरि बडी वेट चाहिँ पूर्ण जोड्नीमा नजाओस् होइन त्यो मसलले पनि केही उस स्पेयर गरोस् बडी वेट भन्ने कुरा हुन्छ कि है जिम गर्नु आफू फिट हुनु त एकदम राम्रो हो तर हेभी वेट लिफ्टिङले जोड्ने ख्याउँछ त्यो चाहिँ सत्य हो फेरि डाक्टर साहबलाई भेट्न पर्यो भने चाहिँ जति पनि बिरामीहरू हुनुहुन्छ कहाँ भेट्ने मलाई चरक मेमोरियल हस्पिटलमै भेट्न सकिन्छ म 9 देखि 5 बजेसम्म त्यहीँ बस्ने गर्छु अन्त्यमा हाम्रो यो कार्यक्रम हेर्ने दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको यो महामारी कोरोना महामारीको उसमा चाहिँ घरमै बस्नु होला होइन सेफ्टी अपनाउनु होला समयको लागि धन्यवाद थ्याङ्क यू भेरी मच दर्शकवृन्द औषधि पसल अनलाइन फार्मेसीद्वारा सञ्चालित स्वास्थ्य विशेष कार्यक्रमको पहिलो श्रृङ्खलामा आज मेरा अतिथि हुनुहुन्थ्यो चरक मेमोरियल हस्पिटलमा कार्यरत वरिष्ठ हाड जोड्नी तथा नसारोग विशेषज्ञ सर्जन डाक्टर अनिल राज रेग्मीजी हुनुहुन्थ्यो विशेष गरी तपाईँले यदि हाड जोड्नी तथा नसारोगसँग केही समस्या पर्यो भने चरक मेमोरियल हस्पिटल जुन नागढुङ्गामा अवस्थित छ त्यहाँ गएर पनि भेट्न सक्नुहुनेछ यति बेला लकडाउनको अवस्था छ तपाईँ त्यो चरक मेमोरियलको पेजमा गएर पनि उहाँलाई खोजेर चाहिँ कुरा गर्न सक्नुहुनेछ र यो कार्यक्रम विशेष गरी अनलाइन फार्मेसीद्वारा सञ्चालित भएको कार्यक्रममा विशेष गरी हाम्रो उद्देश्य तपाईँ घरमै बसेर पनि औषधि सेवन गर्न सक्नुहुनेछ तपाईँले अर्डर गर्नुभयो भने पनि औषधि तपाईँको घरमै आउन सक्छ किनकि यति बेला प्रविधि को माध्यमबाट धेरै काम गरिरहेका छौँ त्यसै कारणले पनि औषधि पसल एप्स मोबाइलमा डाउनलोड गर्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु अर्को हप्ता पनि हामीले विशेष गरी यो औषधि पसलको युट्युब च्यानलबाट तपाईँहरूलाई प्रत्येक शुक्रबार कार्यक्रम दिइरहेका छौँ र अर्को हप्ता पनि हामी अर्का विशेषज्ञज्यूसँग चाहिँ तपाईँको समस्यासँग केन्द्रित तपाईँको जिज्ञासासँग केन्द्रित अर्का विशेषज्ञ लिएर उपस्थित हुने नै छौँ र त्योभन्दा अगाडि म भन्न चाहन्छु यो औषधि पसल एप्स डाउनलोड गर्नुहोस् तपाईँको औषधि पसल एप्सभित्र आक्स डक्टरमा जानुहोस् तपाईँका समस्याहरू र प्रश्नहरू जिज्ञासाहरू लेखी पठाउन सक्नुहुनेछ र फेसबुक पेज पनि लाइक गर्नुहोस् र युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला औषधि पसललाई